Bola ke kiri ya, enak. Ya. Waduh! Maju! लाइन लाउँदैछ नि, लाइन लगाएर चाहिँ पालै बाङ्यो फर्स्ट यता चाहिँ हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। आजको खबर तपाईँलाई स्वागत छ। जस्तो हामी चाहिँ अब चाहिँ हामी राष्ट्रपति रनिङ सिजनको लागि जाँदैछौँ होइन। जस केटाहरू यहाँ पढ्दै जस केटाहरू यहाँ छ होइन। हामीले चाहिँ अब एकदम होइन, हामी चाहिँ बिहानै आएको हो। जस्तो हामीले चाहिँ सिङ्गाडा सिङ्गाडा लागिरहेछ नि त। ममिट केटाहरू एक दुईजनाले ममिट पनि गर्दैछ होइन। हँ छ यहाँनिर होइन, अन्त अर्को गाडी पनि छ नि त। अर्को गाडी पनि आउँदैछ सबैजना। जस्तो हामी चाहिँ फिदीमा छौँ होइन, अहिले सबजना चाहिँ त्यो हुन्छ नि रिगाडा सिङ्गाडा लगाएर सबैजनालाई गाह्रो भएर चाहिँ म चाहिँ यो कानमा यहाँ सुनेको। जस्तो के भयो भन्दाखेरि यो कानमा सुन्दा चाहिँ गाह्रो भएर चाहिँ कस्तो म बोलेको नि, हामी यो कानले गर्दा चाहिँ यहाँ कानमा सुनेको जस्तो त्यो भएर सुनिएको नि। जस्तो अब हामी चाहिँ एकछिन बसेर चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। जस्तो हामी चाहिँ अहिले मूत्र विसर्जनको लागि जानुपर्ने हुन्छ, अनि गएर चाहिँ त्यहाँदेखि चाहिँ गाडी साडीमा चढेर चाहिँ हामी चट्टो पारेर चाहिँ लागिदिनुपर्ने हुन्छ नि त। जस्तो हामीले मूत्र विसर्जन गरिसक्यौँ होइन, अब जस्तो अब हामी लागिदिनुपर्ने हुन्छ, चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। जस्तै सुनेको छैन त्यो भित्र छ नि त। हामी चाहिँ कार्गोले त्यो हाम्रो चाहिँ यो पछाडिको भाग हुन्छ नि, त्यो सबै सिटमा बस सिटको त्यो पछाडिको सिट रहेछ क्या, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ त्यो सबै फोहोरै फोहोर बनाइदिरहेछ। त्यो हुन्छ नि त्यो सबैजनाले त्यो भमिट समिट यताउता गरेर चाहिँ मलाई यस्तो घिटी भइरहेछ हो। जस्तो हामी चाहिँ यहाँसम्म अब चाहिँ हामीले थोरै होइन थोरै अब हान्नुपर्ने हुन्छ, भोक लागिसक्यो नि त। जस्तो हामीले कुर्मी सुर्मी हान्नु चाहिँ विचार गऱ्यौँ, मिसहरू त्यहाँ आउनुहुन्छ अनि हामीले उनीहरूले चटपटै खाने भन्यो नि त। चटपटै खाँदा चाहिँ आउँछ नि त भमिट, त्यही भएर नखा भनेर चाहिँ जस्तो मिसले चाहिँ हामीले के खाने भन्दैछ नि। जस्तो हामीले खानुपर्ने हुन्छ अनि लागिनुपर्ने हुन्छ नि त। जस्तो हामी चाहिँ गाइस होइन, योमा बसेर आएको होइन, लास्ट देखिरहेको छ हाम्रो होइन शरीरहरू चाहिँ एकदम लोकदोरी भन्छ यसलाई चाहिँ होइन। बसेर आएको छ हामीले एकदम गाह्रो भएर चाहिँ तिमीलाई चाहिँ होइन भमिट आएर होइन तिमीलाई चाहिँ रिङ्गटा लागेर गाह्रो भएर चाहिँ हामी चाहिँ त्यहाँ पुगेर चाहिँ हामीले चाहिँ यो गाह्रो साह्रो भयो भने तल्का तल्का मजाले भन्ने हाम्रो कुराहरू छ नि त। गाई चाहिँ हामी चाहिँ टोटली यहाँनिर होइन शिवलाय मन्दिरमा चाहिँ आइसकेका छौँ। किन भन्दाखेरि चाहिँ हामी किन आएको भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ त्यो हुन्छ नि गाडीमा चाहिँ तेल अलिकति चाहिँ पेट्रोलको अलिकति कमी भएको कारणले चाहिँ त्यहाँ चाहिँ पेट्रोल हाल्नुपर्ने अरे नि त। हामी चाहिँ एकछिन चाहिँ घुमिदिनुपर्ने हुन्छ यतातिर। केटाहरू चाहिँ बपाल फोटो खिचायो हुने छ होइन, म चाहिँ किन भन्दा फोटो खिच्दिनँ अन्त केटाहरूको चाहिँ यसो हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ फोटो केटा कस्तो कस्तो खिच्दैछ भनेर चाहिँ हामी एकछिन चाहिँ यसमा घुमिदिनुपर्ने हुन्छ। केटाहरू छ होइन फोटो सोटो हाल्छ केटा तिमीहरूले माछा लागिरहेको छ केटाहरूलाई छ। जस्ट आन्टी चाहिँ पूजा गर्दै हुनुहुन्छ होइन, हामी चाहिँ अब गाडी आयो भने चाहिँ अट्टसँगले हामी चाहिँ लागिदिनुपर्ने हुन्छ। अनि यहाँ तानी केटाहरू फोटो खिच्दैछ यहाँ पर केटाहरू, मैले चाहिँ खिचिसक्यो हेर्न नि म चाहिँ नखिने नि त। जस्ट गाई चाहिँ हामी चाहिँ यहाँ चढिसक्यौँ होइन, अर्को गाडी नै आइसक्यो। हामी चाहिँ अब लागिदिनुपर्ने हुन्छ, खाजा साजा हामीले ओपी तर्केले खाइसकेको छौँ न त। जस्ट हाम्रो पछाडि एउटा गाडी छ ओपी अघि बिग्रेको थियो चाहिँ, अनि बनेको छ त्यो पनि तेल लिएर आऊ तेल लगाएर आउँछ होला। हामी चाहिँ अब लागिदिन्छ होला सायद होइन। जस्ट हाम्रो सबैजना साथीहरू चाहिँ यहाँ छ होइन, अब खाएर कुरमुरे भन्दा चाहिँ बेसी नखाने भन्दैछ केटाहरूले होइन। जस्ट यो खाएर चाहिँ हामी लागिदिनुपर्ने हुन्छ गाइस। जस्ट हामी चाहिँ फिदिङबाट अब लागिसकेका छौँ होइन, अब चाहिँ हामीले एकैचोटि गएर देखाउनुपर्ने हुन्छ। बाटो एकदम गाह्रो खालको छ नि त, अलि ओपी होइन, एकदम गाह्रो खालको छ होइन। अनि एकदम अनि त्यहाँदेखि केटीहरू पनि कहाँ जस्तो छ भनेर म भन्दिनँ। जस्ट हामी चाहिँ लागिदिनुपर्ने हुन्छ यहाँबाट चाहिँ अब फिदिङबाट हामीलाई एकदम गाह्रो भइरहेको छ होइन। त्यो पनि टलीमा बस्नु परिरहेको छ। केटाहरूको हालत चाहिँ यस्तो छ होइन, गाइस गाडीमा हिँड्दैछ भने पप्पाल हावा चलिरहेको छ, केटाहरू यहाँ छ होइन, अनि गीत लगाइकर हिँडिरहेको
भइरहेछ क्या मलाई चाहिँ जस्तै आज काम गर्दै रहेछ हामीले हो हेलो भन्छ हो त्यस हामीले चाहिँ नै पाल गीत गाउँदैछ गीत चाहिँ गाएर हामी जानु पर्ने हुन्छ नि त जस्तै यहाँ चाहिँ बाटो छ होइन यहाँ चाहिँ निर्माण गर्दैछ भर्खर सुरु यहाँ चाहिँ काम गर्नुको लागि बप्पाल होइन यो सबै सामानहरू लाग्दो रहेछ यहाँ चाहिँ कोलाको बोर्डहरू पनि छ कोलाहरू चाहिँ हामीले उपी तरिकाले खायो भने चाहिँ हामीलाई डाइटहरू हुनसक्छ होइन जस्तै यो तलको चाहिँ खोलाको एरिया होइन यहाँ चाहिँ हामी त्यो पौडी खेल्न सकिन्छ यहाँ माथिबाट चाहिँ निकालेको होला त्यो पानी चाहिँ निकालेको छ जस्तो हामी फेमे खोलाको होइन अलिकति छेउमा चाहिँ आइसकेको छौँ खोला अब कटिनु हामी अब भेपिसकेको छौँ होइन जस्तै यहाँ चाहिँ गेट छ फेमा खोला यहाँ चाहिँ ढोक्नु पर्ने हुन्छ हामीले ए गेट कट्यो हामी चाहिँ होइन जस्तै यहाँ चाहिँ नामचाम चाहिँ लेखेर हेर्नुहोस् न जस्तै मेन गेट चाहिँ घटिसक्यो यहाँ त ढुङ्गा ढुङ्गा मात्रै छ यहाँ चाहिँ ढुङ्गाको खानेहरू चाहिँ बप्पाल बप्पाल यहाँ माथि माथि एकदम धुलो उठ्छ होइन हामी चाहिँ तर बिचमा यहाँ भएर चाहिँ हामीलाई त्यति साह्रो अनुभवहरू चाहिँ भएको छैन तर यहाँ परतिर चाहिँ हामीलाई लास्टै भइरहेको थियो नि यहाँ चाहिँ के हो यो पानीको होइन त्यो पानीको पाइप भन्नुपर्छ करेन्टको करेन्टको बप्पाल छ नि हामी यहाँबाट यहाँबाट चाहिँ के छ त्यो भ्याकी स्याकी होइन बप्पाल छ त्यहाँनिर त्यहाँबाट सब त्यहाँबाट काम काम गर्ने होइन त्यो सामानहरू छ क्या त्यहाँनिर होइन जस्तै अझ निर्माणहरू हुँदै रहेछ होइन त्यहाँ बाजेहरू पनि छ जस्तै अझ जेसिबी अझ अब खेल्ने होइन जस्तै यहाँ चाहिँ छ होइन बप्पाल बप्पाल भएर बप्पाल सफा गर्दैछ नि यहाँ चाहिँ एकदम धुलो छ ओ के छ धुलो छ त्यहाँ चाहिँ एकदम एकछिन यहाँ चाहिँ हामी रोक्नुपर्ने हुन्छ नि त अहिले चाहिँ बप्पाल धुलो उडिरहेको छ निस्ने गरेको होला पानीले हालेको बप्पाल धुलो उडिरहेको छ होइन त्यसलाई चाहिँ हामीले त्यहाँबाट हामी जानुपर्ने भन्दैछ जस्ट हामी यही धुलोबाट जानुपर्ने हुन्छ होइन एकदम गाह्रो चाहिँ हुन्छ प्रब्लम चाहिँ यस्तो बप्पाल होइन बप्पाल हाम्रो पछाडि टिमहरू आउँदैछ गाइसहरू बिहानो बप्पाल त्यो गाडी टपहरू गइसक्यो धेरै समय चाहिँ लाग्दैन तर पनि हाम्रो चाहिँ ड्राइभरहरू चाहिँ अलिकति कमजोरी भन्दा पनि हुन्छ होला भन्दा नि अलिक ढिलो पनि हुँदैछ हाम्रो चाहिँ यहाँ दिनु अगाडिको भ्यू चाहिँ बप्पाल बप्पाल दामी दामी छ होइन मायाको डोरीले तिमीलाई बाँधौला दिलको मटर काडमा तिमीलाई चढाउला सम्झना ओ या हो बप्पाल छ बप्पाल बप्पाल मजा आएर छ मस्ती पनि भइरहेको छ होइन गाइसक्छ भन्दा अगाडि गएर उपी उपी ठाउँ होइन जस्ट नयाँ ठाउँ हो बप्पाल छ यहाँ माटीको चल्दाखेरि बप्पाल देखेर चाहिँ दसैँ चाहिँ बोल्दैहरू काटेको गर्दै काट्दै रहेछ हाम्रो चाहिँ अगाडि पछाडि हुँदैछ हरियो परि हरियाली सरिया हामी अगाडि गएको भन्ने त्यो केटाहरूलाई चाहिँ हामीले आमा चाहिँ केटा पछाडि हेर भन्ने केटाहरूलाई आमा हामीले त अब हाम्रो बाटो चाहिँ यस्तो छ होइन सानो पुल छ हामी
तू माथि गए त बम्पाल मात आउँछ त्यहाँ चाहिँ ढुङ्गा ढुङ्गा छ नि त त्यता चाहिँ उदिनै पर्नु होला है हरियाली हरियाली पर्ने हो क्या जसले चाहिँ छैन तर तुरीबारीहरू चाहिँ छ हामी माथितिर चाहिँ यहाँ पनि तुरीबारी रहेछ अब त्यो लास्ट हामीले नमाज आउँछ यो लास्ट यो चाहिँ कस्तो छ भन्दा कच्ची बाटो छ नि त यो चाहिँ पिच पनि गरेन रहेछ अहिले तलतिरसम्म गरेछ यो चाहिँ धुलो पनि बब्बाल उठ्छ यहाँ चाहिँ अनि गाई चाहिँ यो कस्तो दुखिरहेछ क्या अब ठाउँ ठाउँमा डङ डङ लाग्छ हो फेरि फलाम फलामले बनेको ठाउँमा होइन दुखिरहेछ हामीलाई अनि फेरि पर गएर फेरि घाइते भएर खेल्नु सकेन भन्दा हामीलाई गाह्रो चाहिँ गाह्रो नै हुन्छ तर जति अझ ठाउँमा चाहिँ हामीले जसरी भन्ने होइन बाँचै गर्नुपर्ने हुन्छ यस्तो ठाउँ भए पनि गाइस फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ होइन जस्ट हामीले चाहिँ मामसाम खाइसक्यौँ अनि अघि चाहिँ किन देखाउनु पाएन भन्दाखेरि ओपी त्यहाँ चाहिँ होइन एकदमै त्यो बाटोमा चाहिँ हामीले त्यो टोटली के हामीले भिडियो पनि नगर्न सक्ने त्यस्तो साह्रो गाह्रो थियो होइन जस्ट हामीले हेर्नुपर्ने हुन्छ आज चाहिँ दिनभरि हामी चाहिँ मामसाम खानु सट्ट यो चाहिँ हाम्रो रुम होइन आजको जस केटाहरू चाहिँ बाहिर गएको छ जस्ट बाहिरको महल चाहिँ यस्तो छ होइन हामीले देखिरहेको छौँ अहिले सिमा चाहिँ हामीले ओपी तरिकाले घुम्नुपर्ने हुन्छ गाइस होइन अनि सरहरू यता हुनुहुन्छ कुन स्कुलको त्यो चाहिँ थाहा भएन मलाई त्योबाट चाहिँ हाम्रो स्कुल त्यहाँ ग्राउन्ड छ पल्लोपट्टि चाहिँ अनि यता चाहिँ हाम्रो साथीहरू पनि छ जस्तो यता चाहिँ फिल्ममा हामीको यो बाढीमाथिको चाहिँ फिल्ममा हामीको त्यो माथिको चाहिँ गाइजहरू जस्ट हामी चाहिँ यहाँ छ ओपी मकबार ठाउँ रहेछ घुम्यो भने कबड्डीको खेल्न कस्तो छ भन्ने त्यो चाहिँ हामी हेर्नको लागि जाँदैछु मैले स्टेज चाहिँ पढ्छ आइरहन्छ जस्तो त्यहाँ चाहिँ त्यो स्टेप अन्त खेल्ने रहेछ जस्तो खलाङ अगाडि गेट चाहिँ यो चाहिँ जस्ट कबड्डी खेल्ने ठाउँ चाहिँ यो छ होइन यहाँ चाहिँ यहाँ चाहिँ हामी खेल्नु पर्ने जस्ट यहाँ पुरानो स्कुल रहेछ गीतहरू गाउँदै रहेछ क्या यो चाहिँ खलाङ्गा टारको स्कुल चाहिँ यस्तो रहेछ भोपाल होइन ठिकै रहेछ जस्ट हाम्रो जस्तो ठिकै जस्तो त्यो चाहिँ स्टेज चाहिँ एरिया छ यहाँनिर चाहिँ हिँडिरहेको छ त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ स्टेज छ अनि त्यहाँदेखि चाहिँ यो चाहिँ रनिङ गर्ने ग्राउन्ड अनि त्यो चाहिँ रेखा पनि हालेको छ जस्तो यता नि मान्छे छ गाइड्सहरू जस्ट अब रनिङ हुँदैछ जस्ट अब कस्तो हुँदैन ब्लर ब्लर पनि भइरहेको छ होइन यता मान्छेहरू छ टन्ने मान्छेहरू दुईजनासम्म यता मान्छेहरू छ यता नि छ होइन रनिङ गर्ने भाइ पनि यता छ जस्तो उपर स्टेज छ यहाँ चाहिँ खलाङ्गा माध्यमिक विद्यालयबाट चाहिँ होइन जस्तो यहाँ चाहिँ पश्चिमको पूर्व घरमा चाहिँ डान्स भइरहेको छ होइन होला कबड्डी त्यहाँ त्यो कन्द होला पढाएको थिएँ त्यहाँ चाहिँ त्यो कन्द हुँदैछ एकदम भिड छ धेरै हाम्रो कबड्डीको टिमहरू लो टिमहरू बढ्छ हाम्रो केटाहरू छ अनि दुईजना दिलीप र शम्शेर अब चाहिँ यहाँनिर 100 रनिङ चाहिँ हाल्नु अडेको छ नि त लास्ट लाइनको पार्ट लाइन चाहिँ त्यो रिबिनले छेटा छ जस्ट देखिरहनु भएछ जस्तो हावा छ होइन अति अति चलिरहेको छ घुमरी आउँछ कि हो घुमरमाथि देखिरहेको छ यो लाइनको पारिवटी झुरुप भएकोबाट चाहिँ हान्ने हो केटाहरूले त्यहाँ अति मान्छेहरू झुमिरहेछ त्यसलाई चाहिँ त्यहाँ काबुमा राख्नुपर्छ हटाउनु पर्ने हुन्छ त्यो मान्छेहरूलाई चाहिँ जस्ट हटाउँदैछ सबैजनाले हट हट भन्दैछ त्यहाँ जस्ट अब एकछिनमा चाहिँ अब एकछिनभन्दा नि अब एकछिन टाइम लागिरहेको छ त्यहाँदेखि के सिकाउँदैछ होला यसो गर्ने भनेर त्यहाँदेखि चाहिँ अब सुरु हुन्छ नि त एकछिन वेट गर्नुपर्ने हुन्छ Oh
जस्ट हाम्रो तेस्रो चाहिँ भयो, जस्तै हाम्रो फेरि अर्को भयो। एक सीको फाइनल राउन्डमा चाहिँ अब चारजना छ होइन, फिटिङमा अब छ छजना छजना रहेछ केटीहरूको राउन्ड सुरु हुँदैछ, जस्तै हेर्नुपर्ने हुन्छ हामीले। हाम्रो केटीहरू चाहिँ दोस्रो भयो होइन, जस्तो मजा लाग्यो हामीलाई चाहिँ यो चोटि चाहिँ। अब चाहिँ केटाहरूको 100 छ, 100 रनिङ केटाहरूको फाइनल छ। अब चाहिँ होइन जसले जित्यो त्यो चाहिँ बाबाले चाहिँ मेडल पाउँछ हामीले। हट भइसकेको छ, हामी यहाँ छ मजा रहेछ न। जस्ट उयाँबाट चाहिँ के भयो भन्दाखेरि त्यो कताको चाहिँ भिस्टीमा त्यसको चाहिँ खुट्टा उत्यो भएछ, सर्ट के छ भन्दा नि बाउ रहेछ नि त। 1500 रनिङको लागि तयारी हुँदैछ अब चाहिँ हामीले चाहिँ केटाहरू अनुप कुद्छ कि अब मन्दिर कुद्छ होइन, त्यो कुद्छ त्यो चाहिँ हेर्नु पर्ने हुन्छ हामीले। जस्ट हामी चाहिँ यहाँनिर 6 महिना कुर्सीहरू चाहिँ हामी माथि माथि जा भनेको, जस्ट हाम्रो खेलाडी केटाहरू ऊ पारा छ दर्शकमा यति धेरै चाहिँ छ होइन। जस्ट हाम्रो स्कुलको छ त्यहाँ चाहिँ, त्यहाँ पनि छ हाम्रो स्कुल जाप्लिङ त्यो सपोर्ट। जस्ट केटाहरूलाई लाइन लगाउँदैछ अनि लाइन लगाएर चाहिँ पालै पिलो हुन्छ अन्त एकवटा स्कुलको पालै पिलो हुन्छ हाम्रो चाहिँ, त्यो हरि हरि लगाउने चाहिँ हाम्रो चाहिँ हुँदै स्कुलको कालिकामा हामीले सबै हेरिसक्यो। अब चाहिँ फिटिङ सबैले हामी चाहिँ आउँदैछ, एक स्टेप पछाडि चाहिँ हाम्रो आउँछ होइन, जस्तो हाम्रो चाहिँ हेर्नु बनाइन्छ, अरूको चाहिँ हामीले देखाउँदैन हाम्रो यो चाहिँ। त्यहाँ हामीलाई धेरै मजा आएन, त्यहाँदेखि चाहिँ हामी यता चाहिँ ज्याप्लिङ थ्रोतिर जानुपर्ने हुन्छ। जस्ट ज्याप्लिङ थ्रो हुँदैछ यहाँ चाहिँ मोटो मान्छे गाडिदियो झन्डा छेलो हुँदैछ यता ज्याप्लिङ। हाम्रो गाडीले खतरा हालेको छ तर गाडी चाहिँ गढेन, तिमीमा पनि चढकल दिँदैछ यहाँ म मान्छे चाहिँ पढ्नै छ नि त हेर्नेहरू पनि। जस्ट हाम्रो टिमले हाल्ने छैन अब हेर्नु पनि त्योचोटि तिनचोटि हुन्छ नि, त्योचोटि नै हेर्दैछौँ। हेर्दैछ म्याच चाहिँ दिलीप सोल्टीको चाहिँ होइन, यसो केटाहरू कसरी हेर्दैछ चाहिँ हाम्रो मापिक आयो नि त बताउनु हेर्नु अहिलेको हाम्रो माहौल चाहिँ यस्तो छ, जस्तो हामी देख्न सक्छौँ जस्ट सबैजना घरतिर गएर चाहिँ हामीले खाजा साजा नै खाएको छैनौँ, जस्ट अब हामीले चाहिँ खाजा साजा गरेर नै खानुपर्ने हुन्छ होइन, ओपी भोक लागिरहेको छ हामीलाई। लगाइ जस्ट म चाहिँ यहाँ छु, केटाहरू यहाँनिर भिडियो छिटो हेर्दैछ अनि भोलिको लागि चाहिँ हाम्रो तयारी सरी अलिअलि हुँदैछ अनि मामसम्म पनि हान्नुपर्ने हुन्छ हामीले। अनि बाहिर चाहिँ एकदमै पानी पनि परिरहेछ होइन केटाहरू, अनि उतापट्टि अरू कोटाकोटा पनि सबैजना बसिरहेछ अब आफ्नो रुममा यताउता गफसप हाल्दैछ होइन। कबड्डी आज मेरो हाम्रो भएन, भोलि चाहिँ हाम्रो ओपी तरिकाले हुने कुरा छ। अनि बाहिर चाहिँ पानी सानी परिरहेछ, थ्याङ्क्स फर वाचिङ, कस्तो लाग्यो प्रतिक्रिया दिनु न नेक्स्ट।